नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल अल टिचमा। तपाईहरुमध्ये धेरैजनालाई जानकारी भइसकेको होला कि 2078 सालको नियमित र ग्रेड वृद्धि एसई परीक्षाको रिजल्ट प्रकाशित भइसकेको छ। उक्त रिजल्टलाई तपाईले आफ्नै मोबाइलमा सजिलैसँग विभिन्न तरिकाहरुबाट हेर्न सक्नुहुनेछ। पहिलो तरिका भनेको तपाईले एसएमएस पठाएर र आईभीआर सेवा मार्फत हेर्न सक्नुहुन्छ भने दोस्रो तरिका भनेको तपाईले अनलाइनबाट हेर्न सक्नुहुन्छ। यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ राष्ट्रिय परीक्षा बोर्डले एउटा सूचना प्रकाशित गरेको छ जसमा एसई 2078 को रिजल्ट हामीले निम्न एसएमएस, आईभीआर र वेबसाइटको माध्यमबाट हेर्न सक्छौं। र यी तरिकाहरू मध्ये म तपाईहरुलाई तीनवटा सजिलो तरिका बताउने छु। पहिलो तरिका भनेको मोबाइलबाट एसएमएस पठाएर र आईभीआर सेवा मार्फत, र अर्को तरिका भनेको एनटीसी को वेबसाइटबाट हामीले हेर्न सक्छौं। यदि तपाईसँग नेपाल टेलिकमको सिम छ भने एसएमएस र कलको माध्यमबाट हेर्न सक्नुहुन्छ। यदि नेपाल टेलिकमको सिम छैन भने र तपाईले आफ्नो रिजल्ट ग्रेड सिट सहित हेर्नु छ भने अनलाइनबाट वेबसाइटमा हेर्नुपर्ने हुन्छ, किनभने हामीले एसएमएसबाट रिजल्ट हेर्दा तपाईको जीपीए मात्र त्यहाँ देखाउँछ। आउनुहोस् ढिला नगरी लागौं रिजल्ट हेर्ने तरिकातर्फ यो छोटो इन्ट्रोको साथमा। यहाँ हामी मोबाइलको स्क्रिनमा आइसकेका छौं। अब एसएमएसबाट रिजल्ट हेर्नको लागि तपाईले आफ्नो मोबाइलमा मेसेज बक्स ओपन गर्नुहोस्। अब यहाँ हामीले 1600 नम्बरमा एउटा मेसेज पठाउनु पर्ने हुन्छ। त्यसको लागि यहाँ मेसेज क्रिएट गर्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ कन्ट्याक्ट छान्नुहोस् भनेको छ। यहाँ हामीले एसएमएस पठाउनु पर्ने नम्बर राख्नु पर्ने हुन्छ, त्यसैले यहाँ 1600 नम्बर टाइप गर्नुहोस् र यो नम्बरमा पठाउने एउटा एसएमएस लेख्नु पर्ने हुन्छ। अब मेसेज टाइप गर्नुहोस्, क्यापिटल लेटरमा SEE अनि एउटा स्पेस दिएर आफ्नो सिम्बल नम्बर राख्नुहोस् र सिम्बल नम्बरको लास्टको एउटा लेटर हुन्छ त्यो सहित राख्नु होला सिम्बल नम्बर, र एनटीसी बाट सेन्ड गर्नुहोस्। एसएमएस सेन्ड गरेको केही बेरमै तपाईले आफ्नो रिजल्ट जीपीए मा मेसेज बक्समै पाउनु हुनेछ। त्यस्तै गरी अर्को तरिका रहेको छ आईभीआर बाट। त्यसको लागि तपाई आफ्नो कल्समा जानुहोस् र त्यहाँ एनटीसी बाट 1600 अर्थात 1600 नम्बरमा कल गर्नुहोस्। त्यसपछि त्यहाँ तपाईलाई केही निर्देशनहरू दिइन्छ र त्यही निर्देशनहरूलाई फलो गर्दै आफ्नो डाटाहरू दिँदै जानुहोस् र त्यहाँबाट पनि तपाईले आफ्नो जीपीए थाहा पाउन सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो तेस्रो तरिका रहेको छ एनटीसी को वेबसाइटबाट। त्यसको लागि त सुरुमा आफ्नो इन्टरनेट कनेक्ट गर्नुहोस् र मोबाइलमा क्रोम ब्राउजर खोल्नुहोस्। अब यहाँ सर्च बारमा क्लिक गरेर टाइप गर्नुहोस् see.ntc.net.np। यति टाइप गरिसके पछाडि सर्च गर्नुहोस्। अब यहाँ एसई रिजल्ट 2077 भनेर देखाइरहेको छ, किनभने यो भिडियो एसई रिजल्ट आउनुभन्दा केही पहिला नै बनाइएको हो। तपाईकोमा अब रिजल्ट आइसके पछाडि यहाँ 2078 देखाउनेछ। यो पेज ओपन भएपछि यहाँ ग्रेड सिटमा क्लिक गर्नुहोस् र त्यहाँ आफ्नो सिम्बल नम्बर र जन्ममिति राखेर सर्च रिजल्ट भन्ने अप्सन छ छेउमा, त्यसमा क्लिक गर्नुहोस्। अब यहाँ आफ्नो रिजल्ट पाउनुहुनेछ। त्यस्तै रिजल्ट चेक गर्न मिल्ने सम्पूर्ण लिङ्कहरू यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउनुहुनेछ। तपाईले त्यहाँबाट पनि डाइरेक्ट लिङ्क ओपन गरेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुनेछ। यसरी आफ्नो एसई को रिजल्ट आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। भिडियो मन परेमा एक लाइक र शेयर गर्नुहोला, साथै नयाँ भिडियोको जानकारी पाउन हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला। आजको लागि भिडियो यति नै। छिटै नै नयाँ भिडियोको साथमा उपस्थित हुने नै छौं। तबसम्मको लागि बिदा चाहन्छु। हस्त नमस्कार।